Welcome back everyone. So आज हामी पढ्छौँ कि हामी पर्सनल लेटर र फर्मल लेटर चाहिँ कसरी लेख्न सक्छौँ. सो इन्फर्मल भयो यो साइड अनि फर्मल भयो यो साइड. सो अब हामी जाऊँ कि हाउ क्यान वी जस्ट राइट अकर्डिङ टु द स्ट्रक्चर. पर्सनल अनि इन्फर्मल लेटर भनेको के हो भने द लेटर्स विच आर गिभन टु यर क्लोज पिपल. अनि लाइक त्यो इन्फर्मल हुन्छ त्यसमा जस्तो नि वर्डिङ युज गरे हुन्छ त्यसमा यु डोन्ट निड अ स्पेसिफिक स्ट्रक्चर र अफिसियल नामहरू अर केही लाइक डेजिग्नेसनहरू त्यो सब केही पनि लेख्नु पर्दैन. इट्स जस्ट अबाउट लाइक कोही आफ्नो घर परिवारको मान्छेलाई लेखाएको छ वा आफ्नो कुनै साथीलाई लेखाएको छ अर एल्स अरू कसैलाई पनि लेखाएको छौ भने लाइक क्लोज रिलेसन भएको आफ्नो मान्छेहरू भएको देन हामी त्यसलाई पर्सनल इन्फर्मल पर्सनल लेटर भन्छौँ. सो दिस इज बेसिकली इन्फर्मल. अब हाउ डु वी स्टार्ट भने द फर्स्ट थिङ वी राइट on the page on our right is address and then date. पहिला हामी एड्रेस लेख्छौँ त्यसपछि हामी डेट लेख्छौँ अनि त्यसपछि देयर इज अ थिङ लाइक डियर ड्यास ड्यास ड्यास. अब कसलाई लेटर लेख्नु भइरहेछ इफ यु राइटिङ टु यर मदर यर फादर तपाईँको सिस्टर अर एल्स तपाईँको कुनै साथी. सो डियर जुन नाम छ हामी डाइरेक्ट त्यो नाम लेख्छौँ अनि त्यसपछि चाहिँ वी स्टार्ट विथ द बडी प्याराग्राफ. अब यसमा चाहिँ के हुन्छ भने इन्फर्मल लेटरमा यु क्यान राइट एज मच एज यु वान्ट लाइक जति लेख्न मन लाग्यो त्यति लेखा हुन्छ किनभने यसमा कुनै रेस्ट्रिक्सन छैन. यसमा नोबडी इज गन जज यु एट द एन्ड. तपाईँले आफ्नो कुनै हुन्छ नि यस्तो पर्सनल मान्छेलाई पठाइरहेको छ सो देयर मस्ट बी अ लट अफ थिङ्स. सो त्यो सारा कुराहरू इन्क्लुड गरेर बडी प्याराग्राफमा प्याराग्राफ बाई प्याराग्राफ छुट्याएर लेख्दा नि हुन्छ अरू चाहिँ एउटा प्याराग्राफमा सक्यो भने त्यो नि हुन्छ. त्यसपछि चाहिँ वी जस्ट आफ्नो प्याराग्राफ सकिसकेपछि वी राइट थ्याङ्क यू लाइक त्यो त इट्स भेरी नर्मल. अनि आफ्टर द्याट वी जस्ट राइट योर लभिङ सिन्सियर एन्ड योर नेम. अब हाउ डु यु टेल दिस भने लाइक योर लभिङ. अब फर्मल लेटर्समा के हुन्छ भने यु युज डिफ्रेन्ट वर्डिङ्स तर इन्फर्मलमा चाहिँ योर लभिङ यो केयरिङ यो सिन्सियर लाइक यो सिन्सियर एक्सेट्रा गरेर आफ्नो नाम लेखिदिने हो. आफ्नो नाम लेख्दा नि यसमा यु क्यान जस्ट मेन्सन योर फर्स्ट नेम अर एल्स पुरा नाम लेख्न मन छ भने त्यो नि लेख्न मिल्छ. इट्स अप टु यु कस्तो कसलाई लेटर लेखेर कस्तो लेख्न मन लाग्यो. सो या इट्स द्याट. नाउ मुभिङ अन टु फर्मल लेटर्स लाइक अफिसियल लेटर्स. अब अफिसियल लेटर हामी कसलाई लेख्छौँ भने वेन वी आर स्टुडेन्ट वी राइट टु आवर स्कुल आवर कलेजेस. जब हुँदाखेरि वी राइट टु आवर बस अनि लाइक कुनै पनि कम्पनीमा लेख्छौँ अफिसियल लेटर्स अर हामी जता गयो नि इफ यु हेभ टु सबमिट समथिङ देन हामी त्यो लेटर लेख्छौँ भने द्याट इज अफिसियल लेटर. एनी गभर्मेन्टल वर्क्स अर एल्स लाइक कुनै पनि इन्स्टिट्युटमा गएर इफ यु आर गिभिङ अ लेटर सो द्याट इज द्याट फल्स अन्डर फर्मल लेटर. फर्मल लेटरमा अब हामी कसरी लेख्छौँ भने एट द फर्स्ट राइट साइडमा वी राइट वी मेन्सन एड्रेस अनि डेट. जसरी हामी इन्फर्मलमा लेख्छौँ त्यसरी नै एड्रेस र डेट लेख्छौँ. अनि त्यसपछि चाहिँ यसमा के हुन्छ भने रिसिभर्स डेजिग्नेसन लाइक कुन पोस्टमा छ रिसिभर जसलाई पठाइरहेको छ त्यो कुन पोस्टको हो. लाइक फर इक्जाम्पल इफ आई एम राइटिङ इन माई लाइक इफ आई एम अ स्कुल स्टुडेन्ट एन्ड इफ आई एम राइटिङ इट टु माई प्रिन्सिपल देन आई राइट द प्रिन्सिपल. इफ आई एम राइटिङ इट टु माई क्लास टिचर देन म लेख्छु क्लास टिचर. अर एल्स इफ म अरू कुनै कम्पनीमा लेखिरहेछु अनि इफ आइ एम राइटिङ द लेटर टु द सिइओ देन म त्यसको पोस्ट मेन्सन गर्छु द सिइओ. अनि त्यसपछि त्यो जुन इन्स्टिट्युटमा छ लाइक जुन स्कुलमा छ र जुन कम्पनीमा छ त्यो इन्स्टिट्युटको नाम लेख्छु. अनि त्यसपछि चाहिँ आई राइट द एड्रेस त्यो इन्स्टिट्युटको लाइक वेयर एभर इट इज. एन्ड देन हियर कम्स द सब्जेक्ट. अब सब्जेक्टमा के हुन्छ भने वाट यु डु इज whenever you are writing a letter you need to mention the whole thing like तिम्रो यो बडी प्याराग्राफमा what are you going to talk about एउटा हेडर जस्तो एउटा हेडिङ जस्तो चाहिँ you need to mention it in the subject कि what is the letter about. if you are asking for a job or else if you are asking for a leave or else if you are sick or else तिमीलाई केही चाहिन्छ you are like wanting something from the library or you want to change something in your company then त्यसको लागि चाहिँ you write the subject. After that comes dear or respected or else you can also be like sir or madam. त्यो चाहिँ एउटा term you have to use.
यसमा चाहिँ informal letters you can just write dear and dash dash dash. तर formal lettersमा formal lettersमा you can also mention respected, किनभने when you are writing a letter elder to yourself, then um, respected era, like era term, you can use it. After that, you mention the body paragraph. You have limited space. Remember, you have limited space in your formal letters. Unlike informal letters, हुन्छ नि 2-3 पेज लेख्दै जान मिल्दैन. You have to finish it up in like 1 or 2 pages. अब बडी प्याराग्राफमा यु क्याटेगोराइज इट कि कुन कुरा पहिला मेन्सन गर्नु छ, त्यसपछि कुन कुरा मेन्सन गर्नु छ, एन्ड देन यु डिसाइड द नम्बर अफ यर बडी प्याराग्राफ्स अकर्डिङली. अनि बडी प्याराग्राफ गरिसकेपछि बडी प्याराग्राफमा चाहिँ द होल आइडिया कि लाइक यो सब्जेक्ट के लाइक के को बारेमा तिमीले लेखाएको छौ यो लेटर, त्यो चाहिँ बडी प्याराग्राफमा तिमी एक्सप्लेन गरेर यु मेन्सन इट. अनि सर्ट प्याराग्राफ के हुन्छ भने लाइक जस्ट इमेजिन द्याट यु रोट ए एन्टायर प्याराग्राफ, अनि त्यसपछि तलको सर्ट प्याराग्राफमा यु जस्ट से कि आई एम लुकिङ फरवर्ड टु सी दिस लाइक रियाक्सन अर वाट्स एभर. सर्ट प्याराग्राफमा चाहिँ यु जस्ट मेन्सन कि वाट यु वान्ट टु सी. इफ यु वान्ट अ लिभ देन यु विल बी लाइक कि आई होप यु grant me this leave. If you are like asking for a post, then you'll be like I hope I'm capable of this post and I hope you look forward to keep me. Then त्यसरी गरेर you mention it in the short paragraph. Short paragraph is basically what you want, you are writing it and you are asking for it. After that left side में you write अब your जसरी कि हामीले इन्फर्मल लेटर्समा लेखाएको थियो you are loving sincere, त्यसरी हामी फर्मल लेटर्समा लेख्छौँ sincerely yours or faithfully yours. And then you write your name. यसमा चाहिँ you need to mention your full name. यसमा चाहिँ एउटा मात्र स्टार्टिङको नाम लेखेर मिल्दैन. You just don't have to mention only your first name if you elect. You have to mention all your entire name, first name, middle name, last name. After that comes signature. Our signature is very optional. If you want to give it, you give it. If you don't want to, you don't. सिग्नेचरमा चाहिँ के हुन्छ भने सिग्नेचरको त्यो लाइन कोरेर तल चाहिँ आफ्नो नाम लेख्नु नि त्यसको माथि चाहिँ यु गिभ अ सिग्नेचर. अब वाट ह्यापन्स इज कि हामीले इन्फर्मल लेटर्समा चाहिँ सिग्नेचर दिँदैनौँ, फर्मल लेटर्समा सिग्नेचर दिन्छौँ. सिग्नेचर इज मोर अप्ट फर द पिपल अप्लाइङ फर अ कम्पनी, लाइक कम्पनीमा लेख्दाखेरि अर एल्स अरू केही फर्मल लेख्दाखेरि यु जस्ट पुट अ सिग्नेचर एन्ड द्याट्स इट इज अप्सनल. तर सिग्नेचर गरिसकेपछि चाहिँ इट इज मोर फर्मल. अनि yeah, that's it for the formal and official letters. अनि यसमा चाहिँ दुईटा त्यो हुन्छ लाइक एउटा चाहिँ यु अलाइन एभ्रिथिङ अन द लेफ्ट साइड एन्ड अर्को छ फर्मेट वेयर यु अलाइन लाइक राइट एन्ड लेफ्ट. सो इट्स अप टु यु विच वान यु चुज. एन्ड या द्याट्स इट फर द लेटर्स. फर्मल लेटर इन्फर्मल लेटर चाहिँ यसरी लेखिन्छ, फर्मल लेटर्स चाहिँ यसरी लेखिन्छ. वाट यु निड टु किप इन माइन्ड इज द नम्बर अफ paragraph you are writing during formal letters. And informal ma chai like you don't have to remember a lot of things. There are like few changes, like जसरी कि हामीले डेट टाइमहरू सब कुरा सेम हुन्छ, यसमा अलिकति थपेको हुन्छ. We need to mention the subject and rest everything is same. So yeah, that's it. Thank you.